नमस्ते तपाईँहरू सबैजनालाई जिएसपी कलेक्सन युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरूको माझमा एउटा मुक्तकको साथमा उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हाम्रो यस जिएसपी कलेक्सन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म अब मुक्तक वाचनतर्फ लाग्छु। खै किन किन उनी अचेल पराई भइन्, खै किन किन उनी अचेल पराई भइन्, खेली मैलै अनौठो खेल पराई भइन्। खै किन किन उनी अचेल पराई भइन्, खेली मैलै अनौठो खेल पराई भइन्, तिमी रुदा पनि सँगै रोइदिन्छु भन्ने मान्छे। खै किन किन उनी अचेल पराई भइन्, खेली मैलै अनौठो खेल पराई भइन्, तिमी रुदा पनि सँगै रोइदिन्छु भन्ने मान्छे। यो जिन्दगी नै पारी ओझेल पराई भइन्, यो जिन्दगी नै पारी ओझेल पराई भइन्। तपाईँहरूको माझमा मैले पहिलो मुक्तक वाचन गरेँ। अब म तपाईँहरूको माझमा अर्को मुक्तक वाचनतर्फ लाग्छु।